जिब्रो सुधार्न सकियो भने जीवन सुधार्न समय लाग्दैन। सबैभन्दा समस्या नै यो जिब्रोमै रहेछ। सबैभन्दा महत्त्वपूर्ण पनि जिब्रो नभई नहुने, जसको कारणले हाम्रो जीवन सहज भएको छ र यसको दुरुपयोग गर्दाखेरि फेरि बिग्रिने पनि यसैबाट रहेछ। कुनै पनि कुरा सदुपयोग र दुरुपयोगमा सुख दुःख रोकिएको छ, अड्किएको छ। कुनै पनि चिजलाई सदुपयोग गर्यो भने राम्रो, दुरुपयोग गर्यो भने बस नराम्रो। जुन जति प्रभावशाली हुन्छ, जुन जति शक्तिशाली हुन्छ, त्यसको दुरुपयोगले त्यति नै नोक्सान गर्छ र सदुपयोगले फेरि त्यति नै फाइदा गर्छ। सदुपयोग सबैभन्दा महत्त्वपूर्ण। अब यो जिब्रोको सदुपयोग दुई प्रकारले हेरौँला। एउटा बोली, वाणी। अलिकति जिब्रो सम्हाल्न नसक्दाखेरि, अलिकति बोली बिगार्दाखेरि कत्रा कत्रा दुर्घटनाहरू आछ। हाम्रो सामान्यतया घर घरमा झगडा हुन्छ, हामीलाई थाहा छ, समाजमा हुन्छ। उही व्यक्ति व्यक्ति मिलेरै समाज बन्या हो, समाज समाज मिलेरै राष्ट्र बन्या हो। त्यसकारण उही व्यक्तिको फैलावट हो समाज या राष्ट्र। त्यसैले व्यक्ति झगडालु छ भने समाज या राष्ट्र सबै झगडालु हुन्छन्, व्यक्तिबाट बन्ने हो। र आज व्यक्तिलाई हेरौँ, घर घरलाई हेरौँ, जे जति पनि समस्या छन् घरमा, वैमनस्यता छ, कटुता छ, यो सब बोलीको कारणले छ। चुपो लाग्दैन भइदिया भए झगडा हुँदै हुँदैन थियो। घरका मानिसहरू रिस उठ्यो अथवा केही चित्त बुझेन, मौन भइदिए, बोलेनन्, समस्या हुँदै हुँदैन। यो बोल्न लागेपछि समस्या छ। जति पनि झगडा छ असन्तुलित बोलीको कारणले छ। फेरि नबोली चल्दैन, नभनिकन त हुँदैन, त्यो ठिक हो। भन्नुपर्ने कुरा भनेर समस्या छैन। जुन कुरा भन्न आवश्यक थिएन, भन्नु पर्दैन थियो, त्यस्तो कुरा भनेर चाहिँ बढी समस्या आएको छ। नबोली नहुने, नभनी नहुने कुरा त भन्नै पर्छ नि त, कुरै कुरा गर्नै पर्छ, त्यो स्वाभाविक हो। तर जे भन्न आवश्यकता थिएन त्यो भनेर समस्या छ। त्यो आवश्यकता थियो कि थिएन व्यक्ति आफैले अनुमान गर्छ एकछिनपछि। पहिला भनिहाल्यो, गरिहाल्यो, पछि समस्या उत्पन्न भएपछि ओहो मैले नभने भने हुन्थ्यो, बोल्न नहुने थियो, बोलिहालेँ, गल्ती भयो। अधिकांश समस्यामा हाम्रो सोच यही नै रहन्छ कि जे पहिला गरियो गल्ती गरियो, पछुताउनु पर्छ। आफूले भनेको कुरामा, आफूले बोलेको कुरामा मैले ठिक गरेँ, जतिसुकै समस्या परे पनि मैले गरेको गल्ती होइन, मैले ठिक गरेँ भन्ने स्थिति आउन मुस्किल छ। पहिला गऱ्यो अनि पछि पछुतायो, जिब्रोको एउटा प्रयोग। अर्को जिब्रो सम्हाल्ने भन्दाखेरि दोस्रो स्वाद। जिब्रोको स्वादको लागि हामीले शरीरलाई सताएका छौँ, दुःख दिएका छौँ। यदि जिब्रो मात्रै सम्हाल्ने हो भने हाम्रो शरीर बिमारी हुँदैन थियो होला, हुष्टपुष्ट हुन्थ्यो होला, राम्रो हुन्थ्यो। अब मिठो लाग्छ, के गरौँ, देखेपछि मनले मान्दैन, खाइहाल्न मन लाग्छ, डक्टरले पनि भनेको छ यो खाना हुन्न, तर पनि मन मान्दैन, अलिकति खाएर त के बिग्रेला र। डक्टरले खानुहुन्न भन्दा रोग लागेको छ, रोग बढ्छ, नखा भन्दा त हामी जबरजस्ती गर्छौँ, मान्दैनौँ भने जुन बेलामा डक्टरले पनि भनेको थिएन जे गरे नि हुन्थ्यो, त्यो बेला कति गऱ्यौँ होला, कति सतायौँ होला शरीरलाई। हामीलाई मिठो लाग्यो भनेर शरीरलाई फाइदा नहुने कुराहरू हामी खान्छौँ। हामीले आफ्नो जिब्रोमा कहिल्यै कन्ट्रोल गर्न सकेनौँ, जिब्रोलाई आफ्नो वशमा राख्नै सकेनौँ। जहिले पनि हामी स्वादको पछाडि लागेका छौँ। हेरौँ न, कति मानिसहरू भन्छन्
यो माछा मासु खानु हुँदैन भन्ने मलाई पनि लाग्छ। अर्कोलाई मारेर अर्काको शरीर कसरी खानु, त्यो त खानु हुन्न भन्ने लाग्छ नि। जस्तो अब कसैले पनि फोहोर निष्कासन गर्दाखेरि हामीलाई राम्रो लाग्दैन, कसैले पिसाब फेर्यो, दिसा गर्यो, हामी घिनाउँछौँ। तर फेरि मारेर त्यही दिसा गर्ने पिसाब फेर्ने ठाउँलाई नै खाइदिन्छौँ, अब त्यो बेलामा हामीलाई घिन लाग्दैन। किन लाग्दैन भने यो जिब्रोको स्वादले बिग्रियो, थाहा छ नराम्रो भनेर, जान्या छ यो माछा मासु खाएर फाइदा हुँदैन भन्ने पनि थाहा छ। अब पचाउन सकिन्न नि, उमेर अनुसार हो, उमेरमा पच्थ्यो, अब उमेरले पनि डाँडा काटिसक्यो, अब चाहिँ पच्दैन, हुँदैन, थाहा छ। थाहा भएर के गर्नु, स्वाद छ, अरूलाई मार्नुहुन्न भन्ने पनि थाहा छ। थाहा भएर के गर्नु, अब स्वाद मुखमा छ, हामी रोक्न सक्दैनौँ अनि खाइहाल्छौँ। चुरोट बिँडी इत्यादिले फाइदा गर्दैन, थाहा छ, लत लागेको छ, बानी लागेको छ, खाइहाल्छौँ। हामी आफ्नो जिब्रोलाई रोक्न सकेनौँ, त्यसैले गर्दा अधिकांश समस्याहरू छन्। यो जिब्रोलाई मात्रै रोक्न सकियो भने अनगिन्ती समस्याहरूबाट हामी मुक्त हुन्छौँ। जिब्रो सम्हाल्न सकियो भने पुरै जीवन सम्हालिन्छ। जिब्रो नियन्त्रणमा आयो भने सारा जीवन नियन्त्रणमा आउँछ। त्यसकारण आफ्नो जिब्रोलाई अलिकति बसमा राख है भनेर भनिएको हो। तर यहाँ गहिरो कुरा चाहिँ के छ भने नि, जिब्रोलाई के दोष दिनु र नि, जिब्रो त एउटा प्रतीकात्मक मात्रै हो, गर्ने त सबै मन हो। जिब्रोलाई के हात खुट्टा जिब्रो जेसुकै भनौँ न, शरीरका अङ्गहरूलाई सञ्चालन गर्ने त हाम्रो मन हो, हाम्रा बानी बेहोरा हुन, हाम्रो भाव हो अथवा हाम्रा इच्छाहरू हुन्, त्यसले जीवन सञ्चालन गरिराखेका हुन्छ अथवा हाम्रा शरीरका अङ्गहरूलाई परिचालित गरिराखेको हुन्छ। त्यसैले मूलमा जान जरुरी छ। जिब्रो सम्हाल्नु पर्यो भन्दाखेरि पनि सबभन्दा पहिला त मन सम्हाल्नु पर्यो। मन सम्हालेपछि सबै कुरा सम्हालिन्छ। राम्रो नराम्रो, ठिक बेठिक, गर्ने गराउने सारा मन हो। त्यसैले यो मनलाई चाहिँ सन्तुलनमा राखौँ। अब घुमाएर लिएर आयो कुरा एउटै आउँछ, मन सन्तुलनमा राख्नलाई ध्यान गर्नु पर्यो, अरू विकल्प छैन। अरू कुरा गरेर त उही इच्छै मात्रै बढाउँछ, जे गरे पनि इच्छै बढाउने हो, अरू केही हुँदैन। जे देख्यो कि त्यही कुराप्रति हाम्रो आकर्षण बढ्छ, हामी त्यतै खिचिन्छौँ, आकर्षित हुन्छौँ। त्यसैले आफ्नो मनलाई चाहिँ सन्तुलनमा राख्नुपर्ने रहेछ। मन सन्तुलित भयो भने जिब्रो पनि सन्तुलित हुन्छ, शरीरका अरू अङ्ग पनि सन्तुलित हुन्छ र हाम्रो जीवन सन्तुलनमा आउँछ। त्यसैले यो मनलाई सन्तुलनमा राखौँ, त्यसको लागि ध्यान अनिवार्य। धेरै सकिएन भने पनि दिनमा एक घन्टा आफ्नो लागि समय छुट्याउने नि, बिहान बेलुका दुवै टाइम, बिहान आधा घन्टा, बेलुका आधा घन्टा भए पनि हुन्छ। एकैपटक एक घन्टाको समय मिलिएन, आधा आधा घन्टा गर्दाखेरि पनि हुन्छ। प्रयास गरौँ, अभ्यास गरौँ, भयो फाइदा भयो, राम्रो भयो भने गरौँ, राम्रो भएन भने छोडिदिए भयो। आफूलाई चित्त नबुझिकन गरिरहनु पर्छ भन्ने जरुरी होइन, तर हुँदो रहेछ कि हुँदो रहेछ पत्ता त लगाउन। यत्र मानिसहरूले भन्या छन् ध्यान गर्दा राम्रो हुन्छ, मन शान्त हुन्छ, मन अलिकति नियन्त्रणमा आउँछ, यो इच्छाहरू अलिकति सन्तुलनमा आउँछ भन्या छन्। हो कि होइन एकपटक हेरौँ, हो रहेछ भने गरौँला, होइन रहेछ भने छोडौँला। प्रयास त गर्नु पऱ्यो नि, ध्यानको प्रयासबाट मात्रै हाम्रो मन सन्तुलित हुन सहयोग पुग्छ, मद्दत पुग्छ। होइन भने यस्तै नै होइन भने जतिसुकै उपदेश दिए पनि कहीँ काम लाग्दैन। यो नगर्न भाइ भन्यो गर्दै, अब बानी लागेको छ गरि नै हाल्छ। त्यसकारण उपदेशभन्दा पनि महत्त्वपूर्ण चाहिँ क्रिया, सुरु गरौँ, केही न केही गरौँ, ध्यानस्थ हुने उपाय खोजौँ।
प्रेम सम्मान सेवा गर चाहे गर दुश्मनी हजार गुणा फिर्ता हुन्छ खेर जान्न केही पनि यहाँ केही खेर जाँदैन जे पनि फिर्ता भएर आउँछ एउटा गेडा अन्न रोप्यो हजारौँ गेडामा रूपान्तरित भएर आउँछ यो प्रकृति कस्तो छ जस्तो हामी दिन्छौँ जस्तो प्रयोग गर्छौँ उही फिर्ता आउँछ र अलिकति दिएर धेरै आउँछ अचम्म के हो भने जति दियो त्यही फिर्ता आयो हुन्थ्यो नि आफ्नो कुरा मात्रै फिर्ता आयो हुन्थ्यो नि या त्यस्तो हुँदैन यहाँ बढेर आउँछ जे दियो त्यही बढ्छ प्रेम दियो भने प्रेम नै बढ्छ मैले अरूलाई माया गर्ने अरू अनि मलाई अरूले गाली गरिरहने हुँदैन मैले माया गरेँ मैले प्रेम गरेँ भने अन्यत्रबाट पनि प्रेम नै फिर्ता आउँछ मैले कसैलाई सम्मान गरेँ भने उसले पनि सम्मान नै दिन्छ किनभने मैले सम्मान गर्ने उसले अपमान गरिरहने त्यस्तो हुँदैन एकपटक अपमान गर्ला दुईपटक गर्ला तर कुनै पनि अवस्थामा मैले उसलाई सम्मान गरिरहेको छु भने तेस्रो पटक अपमान गर्न सक्दैन सम्मान गर्न बाध्य हुन्छ सेवा गरेँ मैले कसैलाई मद्दत गरेँ सहयोग गरेँ भने सहयोगको प्रतिफल सहयोग नै आउँछ मैले सहयोग गरिरहने अनि मलाई त्यो व्यक्तिले असहयोग गरिरहने हुन्छ र उसलाई चाहिँ अप्ठ्यारो परेको बेलामा मैले मद्दत गरेको छु अनि उसले मलाई मद्दत नगर्ने हुन्छ र आफ्नो हित सबैले चिताएका हुन्छन् कि आफूलाई मद्दत गर्ने मानिसहरूको संरक्षण गर्न सबैले जानेको छ त्यसको संरक्षण गरेन भने भोलि मलाई कसले मद्दत गर्छ नि आफ्नो स्वार्थको लागि पनि मानिसले मद्दत गर्न सुरु गर्छन् जे दिन्छौँ त्यही फिर्ता आउँछ अब कसैलाई हामीले घृणा गऱ्यौँ भने मैले चाहिँ सधैँ घृणा गर्ने उसले मलाई माया गरिरहने हुन्छ र हुँदैन मैले कसैलाई गाली गरिरहेँ उसले चाहिँ मलाई सम्मानका शब्दहरू भनिरहन्छ र त्यो पनि हुँदैन हामी जस्तो लगानी गर्छौँ त्यस्तै फिर्ता आउँछ प्रेम गरे गर सम्मान गरे गर सेवा गरे गर जेसुकै गर फिर्ता उही आउँछ अपमान गर्यो तिरस्कार गर्यो त्यही तिरस्कार अपमान नै आफूतिर फर्केर आउँछ केही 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 खेर जाँदैन र रमाइलो कुरा के भने आफूले दिएको भन्दा हजारौँ गुणा फिर्ता बढी आउँछ धेरै आउँछ लगा त्यस कारण थोरै काम गरे पनि शुभ कर्म धेरै गर्नु पर्दो रहेछ अलिकति गरे भने पनि पुग्दो रहेछ थोरै राम्रो काम गरेको फिर्ता आउने बेलामा धेरै आउँछ यो फेरि नराम्रो काम पनि त्यस्तै हो गरेको थोरै आउने बेलामा धेरै आउँछ त्यसैले हामीले कसैलाई राम्रो गर्दाखेरि सेवा गर्दा सम्मान गर्दा आदर गर्दा हामीले उसको लागि गुण लगायौँ उसलाई राम्रो गऱ्यौँ भन्ने नठान्दा हुन्छ मैले लगानी गरेको मेरो लागि मैले सम्मान गरेको उसको लागि होइन मैले सम्मान गर्दा फिर्ता त्यही आउँदो रहेछ त्यसकारण मैले त्यही गरेको आज हाम्रो जीवनमा हामीले फर्केर हेऱ्यौँ भने कस्तो लाग्छ अचम्म लाग्छ यस्तो दुःख किन होला सबैले मलाई अपमान गर्छन् तिरस्कार गर्छन् सताउँछन् किन यस्तो भयो होला भनेर हामीलाई आश्चर्य लाग्छ अरू मान्छे त खुसी छन् राम्रा छन् सबै व्यक्तिहरू सम्पन्न छन् म मात्रै कमजोर भएँ म मात्रै हेपिएको छु पेलिएको छु दबिएको छु अनि हामी भगवान्लाई दोष दिन थाल्छौँ मेरो भाग्य बिगारे के गरे भावीले लेख्ने बेलामा गल्ती कुरा लेखे मेरो चाहिँ ग्रह दशा बिग्रिएर छन् कसलाई कसलाई दोष दिन्छौँ दिन्छौँ हामी ग्रह दशालाई दोष दिन्छौँ भगवान्लाई दोष दिन्छौँ परिस्थितिलाई दोष दिन्छौँ अरू मानिसहरूलाई दोष दिन्छौँ यिनीहरूले गर्दाखेरि मैले दुःख पाएँ मैले अपमान बेहोर्नु पर्यो होइन कसैले गर्दाखेरि होइन मेरो लगानी फिर्ता आएको हो मैले कहिल्यै अरूलाई राम्रो गर्न जानिनँ त्यसकारण मलाई अरूले राम्रो गरेनन् म अत्यधिक स्वार्थी भएँ मैले जहिले पनि मेरो मात्रै हित हेरेँ अरू मानिसलाई
अरू मानिसले मलाई सहयोग गर्नुपर्छ भन्ने धारणा मैले राखेँ, तर मैले अरूलाई सहयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ राखिनँ। मैले अरूबाट सुख खोजेको छु, अरूले पनि मबाट सुख खोज्या होला, त्यो त मेरो दृष्टि गएन। मैले लगानी नै गरिनँ कहीँ। अब लगानी नगरेपछि, राम्रो कुरा लगानी नगरेपछि त राम्रो आउने कुरै भएन। लगानी त गरियो, बिना लगानी कोही बस्नै सक्दैन, किनभने व्यक्ति कुनै न कुनै कर्म त गर्छ। कर्म नगरिकन चुपो लागेर बस्न सक्दैन, कर्म भइरहन्छ। गर्दिनँ भन्दा पनि गर्न मान्छे बाध्य हुन्छ, काम गरिरहन्छ। किन गर्छ भने नि नगरी बस्न सक्दैन। उदाहरण हेरौँ, अब मानिसलाई सबैभन्दा ठुलो समस्या भने खाना लाउनको समस्या हो नि। खाना पनि छ, लाउन पनि छ भने पुगेन। जे जे मिठो मिठो चाहिएको छ खाना पनि पाएको छ, राम्रो जस्तो लाउन खोज्यो लाउन पाएको छ, आवश्यकता भने त्यति हो। घाँस बाँस कपास बस्ने ठाउँ पनि छ। अब कसैलाई भनौँ हामी, तपाईँलाई म बस्ने, खाने, लाउने यो तिनटै कुरा, घाँस बाँस कपासको व्यवस्था म गर्छु, तपाईँ चुप लागेर आनन्दसँग बस्नुहोस् भनेर दिनुहोस्, त्यो तिनटै सेवा उपलब्ध गराउनुहोस्, त्यो व्यक्ति अरू काम छैन नि झन् छटपटिन्छ, झन् पीडित हुन्छ। खाएर लाएर मात्रै पुग्दो रहन्छ नि, अरू आवश्यकताहरू सुरु हुन्छन्, अरू केही न केही गर्न खोज्छ। त्यसलाई भनेको थियो नि, खाउन लाउन बासको लागि सब व्यवस्था छ, तपाईँ चुप लाग्नुहोस् बस्नुहोस्, तपाईँलाई काम गर्नुपर्ने जरुरी छैन, खाँचो छैन। घाँस बाँस कपास छँदैछ, किन काम गर्नु पऱ्यो भनेकै हो। तर बिना काम गरेर बस्न सक्दैन, त्यसरी काम नगरिकन खाएर मात्रै बस भन्यो भने त मान्छे केही समयमा उसको मनस्थिति त पागल हुन्छ, झन् डिप्रेसनमा जान्छ मान्छे। उसलाई केही न केही मानिस गरिरहन चाहन्छ, नगरी बस्न सक्दैन। जब केही न केही गर्छ भने दुईवटा कुरा गर्छ, एउटा त राम्रो गर्छ, अर्को नराम्रो गर्छ, अरू के गर्छ। अब हामीले आफ्नो जीवनमा फर्केर हेरौँ, हामीले गर्न त गरेका गरै छौँ, तर राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ। नराम्रो गऱ्यौँ, नराम्रो लगानी भयो, राम्रो गऱ्यौँ, राम्रो लगानी भयो, आखिर लगानी त भयो नै। आफूले जानी जानिकन बुझी बुझिकन जे गरिरहेको छु मैले, यो लगानी हो है। म मुस्कुराइरहेको छु भने यो मुस्कुराउनु पनि लगानी हो, किनभने म मुस्कुराएँ भने अर्को पनि मुस्कुराउँछ, त्यही फिर्ता आउँछ। म मुख फुलाएर बसेँ भने त्यो पनि लगानी हो, म मुख फुलाएर बसेपछि अर्को मान्छे मुस्कुराउँदैन, ऊ पनि मुख फुलाउँछ, लगानी हो। मैले जे गरेँ त्यही फिर्ता आयो। कुनै पनि क्रिया म गर्छु लगानी हो, त्यसकारण मैले के लगानी गरिरहेको छु है। अलिकति सजग भइदियो भने अब व्यक्तिले नराम्रो लगानी गर्दैन, त्यसपछि जस्तो गरेको छ त्यस्तै आउँछ। आज हामीले जानेर या नजानेर नराम्रो मात्रै लगानी गरेका छौँ, अरूलाई अपमान गर्ने, अरूलाई सताउने, आफूलाई अपमान गर्ने, आफैलाई पनि सताउने, हामीले अरूलाई घुर्की लगाएर अरूको मनमा चोट पुर्याएर अनि फाइदा हुन्छ भन्ठानेका छौँ। बेसकन त्यसको चित्त दुख्ने गरी भन्यो भने अनि मैले भने मान्छ, हामीलाई त्यस्तो लाग्छ। त्यसलाई घुर्क्यायो भने मैले भनेको मान्छ, हामीलाई त्यस्तो लाग्छ। तर मैले घुर्क्याएपछि उसले पनि त्यही सिक्यो, उसले पनि त्यही गर्छ। मैले उसको चित्त दुख्ने गरी भने उसले चाहिँ बाँकी राख्छ कि क्या, उसले पनि मलाई चित्त दुख्ने गरी भन्छ, मौका आउनुपर्छ, त्यति हो। अहिले मेरो मौका परेको छ, भोलि उसको मौका पर्छ, फरक त्यति हो। तर जस्तो लगानी गर्यो त्यही आउँछ। त्यही भएर प्रेम सम्मान सेवा गर, चाहे गर दुश्मनी, हजार गुणा फिर्ता हुन्छ, खेर जान्न केही पनि, केही खेर जान्न। त्यसैले यो लगानी गर्नुभन्दा अगाडि सोच्न जरुरी छ, अलिकति सजग हुन जरुरी छ। यही सजगतालाई नै ध्यान भनिन्छ। अरूको दृष्टिमा जति राम्रो बन्न खोजे पनि ऐनाभित्र देखिनेले राम्रोसँग चिनेको छ। हामी अरूको दृष्टिमा खुब राम्रो बन्न खोज्छौँ, राम्रो हो,
अरूको दृष्टिमा आफू राम्रो बन्न खोज्नु, अरू सबैले मलाई राम्रो भनोस् भन्ने इच्छा राख्नु बडो राम्रो कुरा हो। तर मेरो दृष्टिमा चाहिँ म कस्तो छु? मेरो दृष्टिमा म राम्रो छैन भने सारा संसारले मलाई राम्रो भने पनि केही अर्थ राख्दैन। म कस्तो छु मैले त चिनेको छु नि मलाई। ऐनाभित्र देखिनेले सबै कुरा बुझेको छ। जतिसुकै बाहिर देखिन खोजौँ न, ऐनामा जो देखिन्छ उसलाई थाहा छ राम्रो हो कि नराम्रो हो। प्रयास गर्नुपर्छ म मेरो दृष्टिमा राम्रो बनाऊँ। हामी संसारको दृष्टिमा राम्रो बन्न खोज्छौँ, अरू सबैले प्रशंसा गरिदियोस् भन्ने चाहन्छौँ, अरू सारा दुनियाँको दृष्टिमा राम्रो बन्नको लागि आफ्नो श्रृङ्गार गर्छौँ। तर दुनियाँले राम्रो भन्दैन। किन भन्दैन भने नि सबैको आआफ्नो दृष्टि छ। एउटा श्रृङ्गार गरेर हिँड्यो एकजना मान्छेलाई त मनपर्छ, उसले भन्छ वाह बडो राम्रो श्रृङ्गार मन पर्यो मलाई। अर्को मान्छे उताबाट आयो भने त्यसले भन्छ कस्तो उत्तौलो है, कस्तो नराम्रो देखिएको। कसैलाई सादगी मनपर्छ, कसैलाई अलि अतिरिक्त श्रृङ्गार गरेको मनपर्छ। अब सबैको चित्त बुझाउन सकिन्छ र अरू मानिसलाई अथवा अरूको दृष्टिमा म राम्रो बन्छु भनेर प्रयास गर्ने व्यक्ति सफल हुँदैन। अरूको दृष्टिमा राम्रो बन्न सकिन्न चाहे जतिसुकै प्रयास गर्नुहोस्। हामी असफल प्रयास गर्छौँ। एउटा केन्द्रमा जाउँ, त्यो के हो भने आफूलाई हेरौँ। आफ्नो दृष्टिमा चाहिँ म के छु? मेरो दृष्टिमा म राम्रो छु भने सारा जगतले राम्रो भन्छ। कसैले राम्रो भनेन भने चिन्तै गर्नु पर्दैन। मैले मलाई सम्मान गर्छु, मैले मलाई राम्रो भन्छु, मैले मलाई ठिक देखेको छु भने अरूले गलत देखेर केही फरक पर्दैन। तर आफूले शान्त भएर बसेको बेलामा, आफ्नो समीक्षा आफैले गरेको बेलामा म राम्रो छु कि छैन, आफू कस्तो छु त्यसको समीक्षा गर्ने। शान्त बसेको बेलामा आफ्नो समीक्षा गर्दा आफूलाई राम्रो देखियो, म ठिक छु भन्ने लाग्यो भने सारा दुनियाँले बेठिक भनोस् केही फरक पर्दैन, किनभने म मेरो लागि हुँ, म सारा दुनियाँको लागि कहाँ हो र। मैले मलाई ठिक ठानेको छु पुग्यो। मेरो नजरमा मैले गल्ती गरेका छैन, मेरो नजरमा मैले कसैको अपमान गरेका छैन, मेरो नजरमा मैले कसैलाई दुःख दिएको छैन, मेरो आफ्नो दृष्टिमा कसैलाई मैले सताएको छैन, मारेको छैन, अपमान गरेको छैन। पुगिहाल्यो नि, मैले आफूलाई राम्रो भनेको छु बस पुग्यो। आफू गएर ऐना अगाडि उभिँदाखेरि जुन आफ्नो रूप देखिन्छ त्यो आफूलाई राम्रो लाग्नुपर्छ। ऐनामा बसेपछि यस्तो लाग्छ आहा कस्तो राम्रो हो कि म त। आफूलाई हेरेर आफै दङ्ग पर्ने स्थिति आयो भने पुग्यो बस। अब यहाँनिर एउटा कुरा याद गरेको छ कि छैन, हाम्रो कर्मले हामीलाई राम्रो या नराम्रो बनाउँदो रहेछ आफ्नै दृष्टिमा। जस्तो कुनै व्यक्ति आफ्नो दृष्टिमा आफैलाई मन पराउँदैन, उसलाई के लाग्छ भने मेरो बानी पनि ठिक छैन, मैले गरेको काम पनि ठिक छैन, मैले जे गरेँ नराम्रो मात्रै गरेँ, मेरो जीवनमा मैले शुभ कार्य राम्रो कार्य गर्न सकिनँ, म सक्षम भइनँ, म असक्षम भएँ, इत्यादि इत्यादि हीन भावना जम्मा गरेर आफूलाई उसले नराम्रो बनाइराखेको छ भने त्यो व्यक्ति बाहिरबाट जति सुन्दर देखिए पनि, अरूले हेर्दा जति राम्रो भने पनि, ऊ आफू उभिएर ऐनामा हेर्दा उसलाई राम्रो लाग्दैन। आफ्नै अनुहार कुरूप लाग्छ, अचम्म छ। आफू त आफूलाई राम्रो लाग्नु पर्यो नि, पटक्कै आफू राम्रो मन लाग्दैन। आफ्नो फोटो हेऱ्यो भने पनि मन पर्दैन। त्यही व्यक्ति राम्रो काम गर्न थाल्यो, शुभ काम गर्न थाल्यो, उसलाई आफैलाई मनपर्ने काम गर्न थाल्यो र आफ्नो कर्ममा रूपान्तरण गर्यो। के काम गर्दाखेरि म मेरो आत्मगौरव बढ्छ कि? आत्मगौरव भनेको वाह कस्तो राम्रो मैले गरेँ है भन्ने स्थिति बन्छ। त्यस्तो काम गर्न थाल्यो
केही समय पछाडि उही व्यक्ति फेरि ऐनामा गएर हेर्दाखेरि आफ्नो अनुहार आफैलाई राम्रो लाग्छ, अचम्म हुन्छ। र जुन दिन आफ्नो व्यक्तित्व आफ्नो अनुहार आफूलाई राम्रो लाग्न थाल्यो त्यही दिन सोचे हुन्छ, म मेरो दृष्टिमा राम्रो भएँ, अब सारा जगतले नराम्रो भने पनि केही फरक पर्दैन, किनभने मैले जे काम गरेँ आजसम्म मलाई गौरव छ कि वाह कस्तो राम्रो गरेँ मैले भनेर आफैलाई धाप दिने स्थिति छ, आफैलाई क्या बात भन्ने स्थिति छ। यसैले आत्मसम्मान भनिन्छ। आत्मसम्मान भएको व्यक्ति कहिल्यै पनि नराम्रो हुँदैन, र आफ्नो दृष्टिमा जो राम्रो भयो त्यही हो आत्मसम्मानी व्यक्ति। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।